Hi guys, welcome to TeachFab YouTube channel English Language Class Day 1. आजबाट हामी तपाईलाई इङ्ग्लिश ल्याङ्ग्वेज बेसिक, इन्टरमिडिएट र एडभान्स लेभलका सम्पूर्ण ल्याङ्ग्वेजका क्लासहरू यो युट्युब च्यानल मार्फत प्रदान गर्नेछौँ। आज हामी फर्स्ट डे सुरु गर्छौँ सेन्टेन्स एग्रिमेन्टको बारेमा। सो सेन्टेन्स एग्रिमेन्ट भन्नाले कसरी एउटा सेन्टेन्स फर्म हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। एउटा सेन्टेन्स एउटा इङ्ग्लिश ल्याङ्ग्वेजको सेन्टेन्स फर्म हुनको लागि हामीलाई तीनवटा कुराहरू आवश्यक पर्छ। सब्जेक्ट, भर्ब र अब्जेक्ट। सब्जेक्ट भनेको कर्ता हो, भर्ब भनेको एक्सन कार्य हो, कर्म हो र अब्जेक्ट भनेको सब्जेक्टले गरेको काम जुन सब्जेक्टले गर्छ, सब्जेक्टले गरेको कामको असर के माथि पर्छ त्यसलाई अब्जेक्ट भनिन्छ। एक्जाम्पल राम इज स्टुडेन्ट। यहाँनेरि सब्जेक्ट राम हो किनभने कर्ता राम हो, हामी रामको विषयमा कुरा गरिरहेका छौँ। अनि भर्ब चाहिँ इज हो, यहाँनेरि लिङ्किङ भर्बको रूपमा आएको छ इज, अनि स्टुडेन्ट चाहिँ अब्जेक्ट हो। नेक्स्ट सेन्टेन्समा हेरौँ हामी। म एउटा पेन पिक गर्छु पहिला। अलराइट, लेट मी पिक वान पेन। म यहाँ ड्रबाट एउटा पेन पिक गर्छु। ओके, कलर पिक गर्छु येल्लो। यो सेन्टेन्समा हेर्नुहोस्, वी आर लर्निङ इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने एउटा सेन्टेन्स छ। यो सेन्टेन्समा इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको डेफिनेटली वी हो। त्यसो भए यो सेन्टेन्समा सब्जेक्ट के भयो? वी भयो। अनि आर लर्निङ चाहिँ भर्ब हो। किन भन्दा के काम भइरहेको छ त्यही चाहिँ भर्ब हो। यहाँनिर के काम भइरहेको छ? सिक्ने काम भइरहेको छ, लर्निङ गर्ने काम भइरहेको छ। के लर्निङ गर्ने भन्दा हामीले के सिकिरहेका छौँ, सिकेको कुराको इम्प्याक्ट केमा छ, त्यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज अर्थात् यो चाहिँ अब्जेक्ट हो। त्यसो भए यो सेन्टेन्स पनि सब्जेक्ट, भर्ब र अब्जेक्टबाट बनिएको रहेछ। नेक्स्ट सेन्टेन्स हेर्नुहोस्, आई हेभ बिन रिडिङ इङ्ग्लिस। यो सेन्टेन्समा इङ्ग्लिस कसले पढिरहेको हो भन्दा आईले पढेको। त्यसो भए सब्जेक्ट के भयो? आई भयो। अनि के काम भइरहेको छ भन्दा हेभ बिन रिडिङ, पढ्ने काम भइरहेको छ। अनि के चाहिँ पढ्ने काम भइरहेको छ भन्दा इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने काम भइरहेको छ। त्यसो भए यहाँनिर पनि सब्जेक्ट, भर्ब र अब्जेक्ट गरेर तीनवटा एग्रिमेन्ट बनिएको छ। कुनै कुनै सेन्टेन्समा चाहिँ तपाईँको सब्जेक्ट र भर्ब मात्रै पनि हुनसक्छ, अब्जेक्ट नहुन सक्छ। जस्तै सीता केम भन्ने सब्जेक्टमा हेर्नुहोस्, सीता सब्जेक्ट भयो, केम भर्ब भयो, यसमा अब्जेक्ट छैन। सेन्टेन्समा सब्जेक्ट र भर्ब चाहिँ अनिवार्य छ र सब अब्जेक्ट चाहिँ जहिले पनि अप्सनल रूपमा रहन्छ। ओके, म यसलाई क्लियर गर्छु एन्ड मुभ अन नेक्स्ट स्लाइड। अलराइट, यहाँ हेर्नुहोस्, अब हामी सब्जेक्ट के हो यसलाई डिपली हेरौँ। सब्जेक्ट भनेको कुनै पनि सेन्टेन्समा कसको बारेमा कुरा गरिएको छ त्यो सब्जेक्ट हो। फर इक्जाम्पल म एउटा सेन्टेन्स बनाउँछु, जस्तै रामले भात खान्छ भन्ने सेन्टेन्स मैले बनाएँ। यो सेन्टेन्समा काम गर्ने व्यक्ति को हो? राम हो। कसको बारेमा कुरा गरियो? रामको बारेमा कुरा गरियो। त्यसो भए सब्जेक्ट के भयो? राम भयो। सो स्पिकरले, बोल्ने मान्छेले जे को बारेमा कुरा गर्छ त्यही सब्जेक्ट हो। स्पिकर भएर म मोबाइलको बारेमा कुरा गर्न सक्छु, माउसको बारेमा कुरा गर्न सक्छु, ल्यापटपको बारेमा कुरा गर्न सक्छु, प्रिन्टरको बारेमा कुरा गर्न सक्छु, नेपालको बारेमा कुरा गर्न सक्छु, माउन्ट एभरेस्टको बारेमा कुरा गर्न सक्छु। म स्पिकर भएर जे को बारेमा कुरा गर्छु म, त्यो चाहिँ मेरो लागि सब्जेक्ट हो। यहाँ मैले एउटा स्टेटमेन्ट क्याम्ब्रिज डिक्सनरीबाट लिएको छु। तपाईँलाई यो स्टेटमेन्टबाट अझ क्लियर हुन्छ, ध्यान दिएर हेर्नुहोस्। द सब्जेक्ट एक्ट्स एज अ डुवर। सब्जेक्ट डुवरको रूपमा काम गर्छ। डुवरको मतलब डु भनेको गर्नु, डुवर भनेको गर्ने व्यक्ति। सो सब्जेक्ट एक्ट्स एज अ डुवरको मतलब हो सब्जेक्ट चाहिँ डुवर हो, काम गर्ने व्यक्ति हो। मैले भनेको सेन्टेन्सको, मैले भनेको वाक्यको काम गर्ने व्यक्ति चाहिँ मेरो सब्जेक्ट हो। अर एजेन्ट अथवा एजेन्ट को द्वारा काम भएको छ त्यो एजेन्ट पनि के हुनसक्छ? सब्जेक्ट हुनसक्छ अफ एन एक्सन, कामको। जे काम हुन्छ मैले बोल्दै गरेको सेन्टेन्सको त्यो काममा डुवरको, गर्ने व्यक्तिको अथवा एजेन्टको, त्यसको माध्यमको, कसको माध्यमबाट काम भयो त्यो चाहिँ सब्जेक्ट भयो। फर इक्जाम्पल रामले भात खान्छ भन्ने सेन्टेन्समा गर्ने व्यक्तिको राम हो, कोद्वारा काम भएको छ? रामद्वारा काम भएको छ भने डेफिनेटली सब्जेक्ट के हो? राम हो।
सब्जेक्ट्स आर टिपिकली नाउन फ्रेज। सब्जेक्ट्सहरू नाउन फ्रेज हुन सक्छन्। एक्जाम्पल हेर्नुहोस्, नाउन प्रोनाउन्स हुन सक्छन्। नाउन भनेको नाम, सिधै राम, श्याम, नेपाल, माउन्ट एभरेस्ट, सगरमाथा, जे भने पनि त्यो नाम भयो। प्रोनाउन्स भनेको नामको सट्टामा प्रयोग गर्ने कुनै पनि वर्ड, जस्तै राम भनेको एउटा केटा मान्छे हो, रामलाई हि भन्न सकिन्छ। सीता नाउन हो भने सीताको ठाउँमा सी पनि लेख्न सकिन्छ अथवा सी पनि प्रयोग गर्न सकिन्छ, त्यो प्रोनाउन्स हो। अर एनी डिपेन्डेन्ट वर्ड्स बिफोर अर आफ्टर इट, योभन्दा अगाडिपट्टि आउने कुनै डिपेन्डेन्ट वर्ड छ भने पनि, अर योभन्दा पछाडिपट्टि आउने कुनै डिपेन्डेन्ट वर्ड छ भने पनि त्यो चाहिँ के हो भन्दा सब्जेक्ट हो। अब यसलाई अझै डिपली मजाले यो एक्जाम्पलबाट बुझिन्छ। हेर्नुहोस्, दे लभ इटिङ आउट, तिनीहरूलाई बाहिर खान मनपर्छ। यो सेन्टेन्समा कसलाई बाहिर खान मन लाग्छ, कसको बारेमा कुरा भइरहेको छ, देको बारेमा, तिनीहरूको बारेमा। कसलाई खान मन लाग्ने हो, तिनीहरू। त्यसो भए डुवरको, तिनीहरू। कोद्वारा काम भइरहेको छ, कोद्वारा बाहिर खान मन लाग्छ, एजेन्टको, दे हो। त्यसो भए यसको सब्जेक्ट के हो, दे हो। नेक्स्ट सेन्टेन्स हेर्नुहोस्, सम पिपल प्रिफर टु गो अन होलिडे टु द सेम प्लेस एभ्री इयर। केही व्यक्तिहरू त्यही प्लेसमा प्रत्येक वर्ष होलिडेको लागि जान चाहन्छन्। यहाँ कसको बारेमा कुरा भएको छ, डेफिनेटली सम पिपुल, केही व्यक्तिहरूको बारेमा कुरा भएको छ। त्यसो भए एजेन्टको, गर्ने व्यक्तिको, जसलाई जान मन लाग्छ त जान मन लाग्ने मान्छे को हो भन्दा सम पिपुल हो। त्यसो भए यो सेन्टेन्समा सब्जेक्ट के हो, सम पिपुल हो। अलराइट, नेक्स्ट सेन्टेन्स हेर्नुहोस्, द कोर्स फी डजन्ट इन्क्लुड मेटेरियल्स। कोर्स फीमा मेटेरियल्सहरू इन्क्लुड गरिएको छैन। यहाँ के को बारेमा कुरा भएको छ, तपाईँ गेस गर्नुहोस् त, के को बारेमा कुरा भएको छ। अफकोर्स यहाँनिर द कोर्स फीको बारेमा कुरा भएको छ। त्यसो भए कोर्स फी के हो, सब्जेक्ट हो। जे को बारेमा कुरा हुन्छ त्यही सब्जेक्ट हो भन्ने हाम्रो स्टेटमेन्टले भन्छ भने यहाँनिर द कोर्स फी चाहिँ सब्जेक्ट हो। हरि लभ सीता अलर्ट्स, हरिलाई सीता धेरै मनपर्छ अथवा हरिले सीतालाई धेरै माया गर्छ। यहाँनिर माया गर्नेको, कर्ताको, एजेन्टको सीता हो, नो, सीता होइन, को हो त, हरि हो। सो कसको बारेमा कुरा भयो, हरिको बारेमा। कसले माया गर्ने, हरिले। को एजेन्ट, हरि हो। को डुवर, हरि हो। द्याट मिन्स सब्जेक्ट पनि हरि हो। सी कल मी यस्टरडे, उनले मलाई हिजो फोन गरिन्। कसले फोन गरेको, कर्ताको हो, एजेन्टको, सी। त्यसो भए सब्जेक्ट पनि के हो, सी हो। सो जेको बारेमा कुरा गरिन्छ, जसको बारेमा कुरा गरिन्छ, जो एजेन्ट हो, जो डुवर हो, त्यही चाहिँ हाम्रो सेन्टेन्सको सब्जेक्ट हुन्छ। लेट मी क्लियर दिस अल। म नेक्स्ट स्लाइडमा बढ्छु। ओके, यो स्लाइडमा हेर्नुहोस्, केही सब्जेक्टका फर्महरू दिएको छ। फर इक्जाम्पल, नाउन, नाउन भनेको नाम, तोकिएर कुनै वस्तुको, कुनै चिजको, कुनै मान्छेको नाम भनिन्छ भने त्यो नाउन हो। फर इक्जाम्पल, सेन्टेन्समा हेर्नुहोस्, राम ह्याज लेफ्ट द अफिस। मैले तोकेर कसले अफिस छोड्यो अथवा को अफिसबाट घर गयो भन्दा राम गयो भने तोकेर भने यो के हो, नाम हो। त्यसो भए यो नाम चाहिँ के हो त भन्दा हाम्रो लागि सब्जेक्ट हो। कर्ताको राम हो, कसले छोडेर गएको अफिस, रामले गएको। त्यसो भए सब्जेक्टको राम हो। सुरुङ्गा इज ब्युटिफुल, यो सेन्टेन्समा कसको बारेमा कुरा भयो, सुरुङ्गा। त्यसो भए कर्ताको भयो, सुरुङ्गा भयो। सब्जेक्ट के भयो, सुरुङ्गा भयो। अलराइट, इज चाहिँ लिङ्किङ भम्ब होला यसमा। हरि एन्ड गीता लभ रिडिङ, हरि र गीतालाई पढ्न असाध्यै मनपर्छ। यो सेन्टेन्समा कसलाई पढ्न असाध्यै मनपर्ने हो, हरि एन्ड सीता। त्यसो भए गर्ने व्यक्ति, गर्ने एजेन्टको हरि एन्ड सीता। सब्जेक्ट पनि के भयो, हरि एन्ड सीता भयो। अर्को टाइपको सब्जेक्ट हुन्छ प्रोनाउन्स। प्रोनाउन्स भनेको नामको सट्टामा कुनै पनि अरू वर्डले डिनोट गरिन्छ भने त्यसलाई प्रोनाउन भन्छ। नेपालीमा यसलाई सर्वनाम भनिन्छ। जस्तै मैले सीताको ठाउँमा सी लेख्न पाउँछु, रामको ठाउँमा हि लेख्न पाउँछु, द्याट मिन्स यो चाहिँ सर्वनाम हो, यो चाहिँ प्रोनाउन्स हो। हेर्नुहोस्, सी लभ्स मी, उनले मलाई माया गर्छिन्। यो सेन्टेन्समा माया गर्ने चाहिँ को त, कर्ता चाहिँ को त भन्दा सी हो, एजेन्टको सी हो। त्यसो भए सब्जेक्ट पनि के हो, सी हो। कसको बारेमा कुरा भयो, सीको बारेमा कुरा भयो। त्यसो भए सब्जेक्ट पनि सी भयो। नेक्स्ट सेन्टेन्समा दे प्ले फुटबलमा, फुटबल खेल्नेको दे हो, कर्ताको दे हो, एजेन्टको दे हो। त्यसो भए सब्जेक्ट पनि दे हो। नेक्स्ट सेन्टेन्समा हि इज राइटिङ लेटरमा,
चिठी लेख्ने मान्छे को ही हो, त्यसो भए सब्जेक्ट पनि ही हो। अर्को सेन्टेन्समा आई कुक राइस, म खाना पकाउँछु, को खाना पकाउँछ, म हो, कर्ता को म हो, त्यसो भए सब्जेक्ट पनि म हो। र केही सब्जेक्टहरू चाहिँ ग्रन्च भबमा पनि आउँछन्, केही सेन्टेन्सहरू चाहिँ ग्रन्च भबमा पनि आउँछन्। ग्रन्च भब भनेको भब द्याट एक्ट्स एज अ नाउन, ती भबहरू जो नाउनको रूपमा आउँछन् तिनीहरूलाई ग्रन्च भब भनिन्छ। र यी भबहरूमा आइएनजी लागेको हुन्छ। स्पेसली यो सेन्टेन्समा हेर्नुहोस्, वकिङ इज फन, यो आइएनजी लागेको फर्स्ट नाउनको रूपमा आएको जुन भब छ यो चाहिँ यहाँनिर सब्जेक्ट हुन्छ, वकिङ इज फनमा। अर्को रनिङ इज हेल्दी, कुद्नु चाहिँ स्वास्थ्यको लागि राम्रो हो, यो रनमा आइएनजी लागेर रनिङ भएको, यो ग्रन्च भब भएकोले यो सब्जेक्टको रूपमा आएको छ यो सेन्टेन्समा। ड्राइभिङ सेभ्स टाइम, ड्राइभिङले समय बचाउँछ, यो चाहिँ ग्रन्च भब ड्राइभिङ आइएनजी लागेर ड्राइभमा आइएनजी लागेर ड्राइभिङबाट आएको हुनाले यो चाहिँ ग्रन्च भब हो, यसलाई हामी सब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। ओके, अब हेर्नुहोस् सब्जेक्ट स्पेसल्ली दुई टाइपका हुन्छन्। एउटा सिङ्गुलर, सिङ्गुलर भनेको एउटा मात्रै डेनोट गर्ने, एउटा मात्रै बताउने सब्जेक्टलाई सिङ्गुलर भनिन्छ। जस्तै ही भन्यो भने त्यहाँ एउटा केटो हुन्छ, त्यो के हो, सिङ्गुलर सब्जेक्ट हो। सी भन्यो भने त्यहाँ एउटी केटी हुन्छ, त्यो पनि सिङ्गुलर सब्जेक्ट हो। इट भन्यो भने एउटा कुनै वस्तु अथवा जनावर हुन्छ, त्यो पनि सिङ्गुलर सब्जेक्ट भयो। राम एउटा केटो हो, त्यो पनि सिङ्गुलर सब्जेक्ट भयो। गीता एउटी केटी हो, त्यो पनि सिङ्गुलर सब्जेक्ट भयो। म्यान एकजना मात्रै मान्छे हो, त्यो पनि सिङ्गुलर सब्जेक्ट भयो। माउस एउटा मात्रै मुसा हो, त्यो पनि सिङ्गुलर सब्जेक्ट भयो। अर्को टाइपको सब्जेक्ट हुन्छ प्लुरल। प्लुरल भनेको दुई वा दुईभन्दा बढी सब्जेक्ट दुई वा दुईभन्दा बढी बताउने सब्जेक्ट आउँछ भने त्यसलाई प्लुरल भनिन्छ। धेरै मतलब, यसको मतलब धेरै हो। फर इक्जाम्पल देमा एकजना मात्रै मान्छे त डेफिनेटली हुँदैन, दे भनेको तिनीहरू हो, तिनीहरू हुनको लागि दुईजना अथवा दुईजनाभन्दा बढी मान्छे चाहिन्छ। यु भनेको चाहिँ एक्सेप्सनल हो, यसमा चाहिँ एकजनालाई मात्रै पनि यु भनिन्छ, सेकेन्ड पर्सनमा धेरैजनालाई पनि यु भनिन्छ। त्यसो हुँदा यसलाई क्याटेगोराइज गर्दा चाहिँ युलाई जहिले पनि प्लुरलमा राखिन्छ। वी भनेको दुईजना अथवा धेरै हुन्छ, एकजना मात्रै भयो भने आई हुन्छ, दुई अथवा दुईजनाभन्दा बढी भयो भने वी हुन्छ। वी भनेको हामीहरू हो। राम एन्ड गीता, राम एउटा गीता एउटा, दुईवटा मिलेर के भयो, प्लुरल सब्जेक्ट भयो। दुईवटाभन्दा धेरै भयो भने प्लुरल सब्जेक्ट, दुई वा दुईभन्दा बढी भयो भने त्यसलाई प्लुरल भनिन्छ। मिन भनेको मान्छेहरू, एकजना मात्रै मान्छेलाई एमएन म्यान भनिन्छ। दुई अथवा दुईभन्दा धेरै मान्छेहरू भयो भने एमएन मिन भनिन्छ। मिन भनेको पनि प्लुरल सब्जेक्ट हो। एमओयुएससी माउस भनेको एउटा मुसा हो, एमआइसी माइस भनेको धेरैवटा मुसाहरू हुन्, यो भनेको पनि के हो, प्लुरल सब्जेक्ट हो। सो दुई अथवा दुईभन्दा बढी जनाउने सब्जेक्ट आउँछ भने त्यो प्लुरल भनिन्छ। यहाँ हेर्नुहोस्, हि ऱ्यान होम, ऊ घरतिर गयो, यो सिङ्गुलर सब्जेक्टमा हेर्नुहोस्, हि ऱ्यान होम, ऊ घरतिर गयो। यसमा सब्जेक्ट के हो, हि हो, किन भन्दा हामीले हिको बारेमा कुरा गर्दैछौँ। सी लभ्स पेट, उनलाई पेट घरपालुवा जनावर मनपर्छ। यो सेन्टेन्समा हामीले कसको बारेमा कुरा गर्दैछौँ, सीको बारेमा। लभ गर्ने, माया गर्ने को सी हो भने सब्जेक्ट पनि सी हो। इट्स लिप्स, यो कुनै किरा हो जसलाई मैले इट भनेर डिनोट गरेको छु। इट्स लिप्स, यसमा खाने चाहिँ को हो, इट हो, त्यसो हुँदा सब्जेक्ट पनि इट हो। राम लभ सीता, कसले कसलाई मन पराउँछ, राम लभ डान्सिङ, यो सेन्टेन्समा डान्सिङ मन पराउने चाहिँ को हो, डेफिनेटली राम हो, त्यसो भए सब्जेक्ट पनि राम हो। गीता कम्स होम, को घर आउने हो, गीता आउने हो, कर्ताको गीता, त्यसो भए सब्जेक्ट गीता। म्यान क्यान थिङ्क, मान्छे सोच्न सक्छ, को सोच्न सक्छ, मान्छे सोच्न सक्छ, सब्जेक्ट के भयो, म्यान भयो। माउस रन फास्ट, माउस रन्स फास्ट, मुसा छिटो कुद्न सक्छ, कसको बारेमा कुरा भयो, मुसाको बारेमा कुरा भयो, त्यसो भए सब्जेक्ट पनि माउस भयो। अब प्लुरल सब्जेक्टमा हेर्नुहोस्, दे ऱ्यान होम, दे भने कसको बारेमा कुरा भयो, देको बारेमा कुरा भयो, त्यसो भए सब्जेक्ट दे भयो। यु लभ पेट, कसको बारेमा कुरा भयो, युको बारेमा कुरा भयो, त्यसो भए सब्जेक्ट पनि यु भयो। वी लभ डान्सिङ, कसको बारेमा कुरा भयो, वीको बारेमा कुरा भयो, त्यसो भए सब्जेक्ट पनि के भयो, वी भयो। राम एन्ड गीता कम हो, कसको बारेमा कुरा भयो, राम एन्ड गीताको बारेमा, सब्जेक्ट पनि राम एन्ड गीता। मेन क्यान थिङ्क, मान्छे सोच्न सक्छ, कसको बारेमा कुरा भयो, मेनको बारेमा, त्यसो भए सब्जेक्ट पनि मेन भयो।
माइस रन फास्ट, मुसा छिटो कुद्छ, कसको बारेमा कुरा भयो? माइसको बारेमा कुरा भयो। सब्जेक्ट के भयो? माइस भयो। ओके, दिस इज द एन्ड अफ द च्याप्टर। आज हामीले सब्जेक्ट के हो र सब्जेक्टलाई कसरी छुट्याउने र यसका प्रकारहरूको बारेमा स्टडी गऱ्यौँ। नेक्स्ट सिरिजमा हामी भर्बको बारेमा स्टडी गर्नेछौँ। यदि तपाईँलाई हाम्रो भिडियोजहरू मन परिरहेको छ भने यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई आगामी दिनहरूमा भिडियोहरू जुन अपलोड हुन्छ त्यसको नोटिफिकेसन तपाईँलाई आओस्। यदि तपाईँलाई लाग्छ कि साथीहरूले पनि सिकेर केही फाइदा यो भिडियोबाट लिन सक्नुहुन्छ भने तपाईँ यो साथीहरूसँग पनि सेयर गर्नुहोस् र नेक्स्ट भिडियोमा हामी भर्बको बारेमा कुरा गर्छौँ। टिल देन, सी यू, बाइ बाइ।